Hey guys, welcome back to my new video. आज त मेरो च्यालेन्ज भिडियो च्यालेन्ज Hey guys, welcome back to my new video. के छ? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि आजको टाइटल थम्बनेल हाइलाइट हेरेर तपाईलाई थाहा भइसक्यो होला के भिडियो भनेर हैन? तपाईलाई थाहा भयो नि है त्यही हो। आज चाहिँ मजा आउँछ हैन? मलाई पनि रमाइलो लाग्छ। तपाईहरु पनि रमाइलो लिनुहोस् हैन? रमाइलो गर्नुहोस्। अनि त्यही हो। अनि कोही नयाँ हुनुहुन्छ भने त मेरो च्यानललाई प्लिज सब्स्क्राइब गर्नु होला। ड्याङ डुङ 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 एकदम मुड्की हानेर हुन्छ कि हैन? एकदम के हानेर हुन्छ टक्क सब्स्क्राइब चाहिँ हुनु पर्यो ल। त्यो रातोलाई चाहिँ त्यो रातो बटनलाई चाहिँ हैन टक्क तपाईले चाहिँ ब्राउन बनाउनु पर्यो। ब्राउन छ भने त्यसलाई ग्रे गर्नु पर्यो हैन, तर सब्स्क्राइब चाहिँ गर्नु पर्यो है। रातो हुनु भएन है। त्यही हो। अनि घन्टी पनि बजाउनुस् किन भन्दाखेरि मेरो भिडियो तपाईहरुलाई थाहा हुन्छ कुन बेला हाल्छु भनेर हैन। त्यही हो। अनि त्यसपछि मेरो भिडियो चाहिँ फेरि सबैजनाले हेर्नुहुन्छ के, हेर्नु चाहिँ हुन्छ मेरो भिडियो चाहिँ हैन, तर सब्स्क्राइब गर्नु भएको छैन थाहा छ। जम्मा 7.7% ले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ हैन। अनि 92.3% ले चाहिँ अनि सब्स्क्राइब गर्नु भएको छैन के। मैले झुट बोले हैन, म तपाईहरुलाई यहाँ दिन्छु है, यहाँ दिन्छु हेर्नुस् ल। अनि सब्स्क्राइब गर्नु पर्दैन मेरो च्यानललाई, प्लिज सब्स्क्राइब गरिदिनु ल। एकदम छिटै के, एकदम छिटै 1K पुग्नु छ के है, एकदम छिटै नै के है। प्लिज सब्स्क्राइब गरिदिनु ल। ल साथीहरु, अब चाहिँ ढिला नगरिकन आजको भिडियोमा चाहिँ के छ भने म तपाईहरुलाई देखाइहाल्छु ल। अनि सुरु गरिहाल्नुपर्छ। A few moments later. आज चाहिँ हामीसँग समोसा यहाँ 10 वटा समोसा छ है। 1 2 3 4 5 6 7 8 9 10 10 वटा छ। अनि यहाँ उ पनि छ, अचार पनि छ। यो चाहिँ समोसाको अचार हैन, तर म यसमा चाहिँ केचप हालेर खान्छु हैन। त्यसमा चाहिँ डिप गर्छु, यसमा चाहिँ डिप गरेर खान्छु। अनि 10 वटा समोसा इक्वल टु 10 वटा खुर्सानी। 10 वटा है, 1 2 3 4 5 6 7 8 9 10 है, 10। ल साथीहरु, आजको भिडियोमा चाहिँ समोसा, एउटा समोसासँग एउटा खुर्सानी है। पहिला मेन क्यामेराबाट भन्छु ल। ल साथीहरु, मैले तपाईहरुलाई देखाइसकेँ हैन। आजको भिडियोमा के छ भन्दा हामीसँग समोसा छ अनि खुर्सानी छ है। समोसा इक्वल टु खुर्सानी। एउटा समोसासँग हैन एउटा खुर्सानी चाहिँ खानुपर्छ है। खुर्सानी पनि म यहीँ हाल्छु ल। ल साथीहरु, अहिले चाहिँ यस्तो देखाएको छ ल। त्यो केचप र यो खुर्सानी मिक्स गरेपछि समोसामा। ल ढिला नगरिकन खाना सुरु गर्छु ल। आजको चाहिँ च्यालेन्ज यही हो। ल साथीहरु, अब चाहिँ सुरु गरेँ ल। एउटा समोसा इक्वल टु एउटा खुर्सानी भनेको छ है, ग्रिन चिल्ली। ल है, फर्स्ट बाइट। कस्तो आउँछ है अचार त। आलु अड्किनु मलाई। अब खुर्सानी पालो। दुईटा भयो। तिनवटा भयो।
आलु पेल्न सक्दिनँ कि म। पाँच छ मैले त्यो किन्न आऊ अमिलो छ र अचार लास्ट नै त्यही भएर आलु कस्तो अड्क्यो क्या मलाई। सात तीनटा बाँकी छ। सस आठ नौ नौ दस नौ दस नौ
पिरो नौ अब लास्ट है ल साथीहरु 10 को खुर्सानी बाँकी छ है 10 प्लेट खाली सकाऊ ए ल साथीहरु मैले खाएर चाहिँ भ्याएँ तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो 10 वटा समोसा इक्वल टु 10 वटा खुर्सानी हैन एउटा समोसा इक्वल टु 1 ग्रीन चिल्ली थियो त्यो च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरेँ म सक्छु कि सक्दिनँ भनेर मैले ट्राई गरेर मन थियो हैन मैले ट्राई चाहिँ गरेँ हैन मैले सक्दो रहेछ तर विदाउट पानी चाहिँ हैन सक्दैन किन भन्दा समोसा घाँटीमा अड्किन्छ त्यसको हुन्छ नि बाहिरको त्यो पिठो र त्यो आलु चपाउँदा चपाउँदै हैन मुखे गल्छ अनि अड्किन्छ है तपाईहरुले याद गर्नुभयो होला मेरो भिडियोमा हैन म खानै सकेन के थाक्छ के 10 वटा खाना त त्यो सक्दैन भनेर त्यो गर्न चाहिँ मन थियो गरी तर अब नेक्स्ट टाइम चाहिँ म गर्दिनँ लास्ट गाह्रो हुँदो रहेछ तपाईहरु पनि एकचोटि ट्राई गर्नु 10 वटा समोसा खाएर एकचोटि हैन कस्तो हुन्छ अनि अनुभव गर्नुहुन्छ हैन प्लिज कमेन्ट गरेर भन्नुस् अनि कोही नयाँ हुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु मेरो च्यानललाई हैन लाइक शेयर कमेन्ट धमाधम ड्याङ्की डिङ दिनुस् अनि प्लिज है सब्स्क्राइब गर्नु ल मेरो जम्मा तपाईहरुले थाहा भयो नि तपाईहरुले मैले अघि नै देखाइसके 2.3% ले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन 7.7 ले मात्रै गर्नु भएको छ हैन त्यो कस्तो हुन्छ नि जे होस् तपाईहरुको एउटा सब्स्क्राइब र एउटा लाइकले चाहिँ अलि भिडियोहरु लिएर जस्तो हुन्छ हैन प्लिज त्यसको लागि चाहिँ प्लिज तपाईहरु सब्स्क्राइब गरिदिनुस् हैन अनि कस्तो लाग्यो मेरो आजको भिडियो अनि त्यही कमेन्ट गर्नुस् ल आजको लागि चाहिँ यति नै थियो ल साथीहरु है ल बाइ बाइ प्लिज कमेन्ट गर्नुस् अनि प्लिज सब्स्क्राइब गर्नुस् ड्याङ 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 मुड्की हान्नुस् कि तपाईको टाउकोले थिच्नुस् कि हैन नाकले थिच्नुस् कि जिब्रोले थिच्नुस् कि तर सब्स्क्राइब चाहिँ थिच्नुस् है प्लिज है ल आजको लागि चाहिँ यति बाइ बाइ Let's go! I wanna sing you a song with my ukulele, 'cause lately, baby, I'm in the wrong. You had enough, I wanna sing you a song